दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक विजय महासेठ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ हजुर अहिले देशमा जातीय धार्मिक त्यो द्वन्द्व भड्किने हो कि भनेर केहीले चिन्ता व्यक्त गरिरहेका छन् पछिल्लो समयमा जे जे देखिँदैछ यी सबैलाई हेरेर तपाईँलाई के लाग्छ सा देश साँच्चै अलि खतरातर्फ उन्मुख भइराखेको हो कि के हो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ ठिक छ तपाईँले जुन भएछ त्यो धेरै चिन्ताको विषय छ र हामी सबैलाई वर्तमान सरकारका वर्तमान गृहमन्त्री जसको बारेमा जसो मिडियामा हेर्छु कि यस्तो गृहमन्त्री त हामीले पाएकै थिएन यस्तो गृहमन्त्री त पाउनु पर्छ जब कि यो गृहमन्त्रीका प्रत्येक स्टेप डिभाइड एन्ड रुलतिर रह गइरहेको छ कसरी त्यो चाहिँ अब डिभाइड एन्ड रुलमा अब जसरी म तपाईँलाई बताइदिउँ भने अहिले भर्खर उता के अरे भारतबाट धीरेन शास्त्री हिन्दू धार्मिक प्रवचनकर्तालाई बोलाइयो ठिक त्यसै बेलामा हिन्दू धर्मका सबभन्दा ठुलो प्रतीकमध्ये एक गोहत्या गरायो अर्थात् एक तिरबाट कतिवटा सिकार गऱ्यो त हिन्दू धर्मलाई पनि बोलाएर अपमान गयो अर्कोतिर के क्रिस्चियन तुष्टिकरण को लगी उस चलाएर देखा कि तिम्रो मिम्रोला छु त यो प्रत्येक स्टेप में दुई धारे तलबार जस्तो यो नारायण काजी शेष चलाई रह अब इसको प्रत्येक स्टेप हेच हम जसरी म क्रमश आर्जू प्रकरण में बहादुर महरा प्रकरण में के भने कि टेलीफोनिक कुरालाई हमी आधार नमाने अर्थात उसले के भन्न खोजो भने प्रहरी मैसेज दामी कि टेलिफोनिक आधार मानदेन मत तर उस प्रहरी मैसेज दियो कि टेलीफोन को कुरा आधार मनेर तिनी कार नलाने मैसेज उसले त्यो दियो प्रहरीलाई तर हामीले के बुझ्यौँ भने कि उसले टेलिफोनिक कुरालाई आधार नमान्ने जब कि तपाईँ हामीलाई जानकारी हुनुपर्छ जानकारी छैन भने म यसैबाट जानकारी गराउँछु पूर्व मन्त्री एवं सांसद जनकपुरका धनुषा जिल्लाका पूर्व मन्त्री एवं सांसद सञ्जय कुमार शाह अहिले पनि टेलिफोनिक कुराकानीकै आधारमा जेल सजाय काटिरहेका छन् तो यहाँ के देखियो बने कि नारायण काजी श्रेष्ठ आधार टिफोन लधार नमाने अर्कतीर कृष्ण बहादुर महाराज सैल्ले भिडियो देखना पाए उसले के भंसार में कि नियम ले मिलने रही चा यसको सामान इंट्री कराने कुने सिगरेट कांड में रह अब तै के देखियो कि उसको को लाई आधार मानियो त्यहाँ उसले टेलिफोनको आधार बनायो अनि उसलाई भन्नु किन पर्यो जब नियमले नै हुने रहेछ भने त उसले किन भन्नु पर्यो भन्सारमा यसको मतलब त्यहाँ कहीँ न कहीँ संलग्नता छ उसको त्यस्तै आजै आर्जुदेवाको एउटा भिडियो मैले के देखेँ भने के रे बालकृष्ण खाँडकी श्रीमतीको नाम मलाई याद भएन उसको बारेमा के भनिएको छ भने कि तपाईँ मेरो टेलिफोन खँगाल्नुहोस् कति दिन देखि मेरे कुराकानी भेजे एर भारजू देववाले कि टिफोन लधार कनाइयो अर्क भेलिफोनला हेनो कि मेरे कुरेकानी भागरी कंट्राडिक्टरी ये हमीला हमो मतलब हमारे मनोवृत्तिला हिसाब ने इसले साइकोलॉजिकल हिसाब ने इसलिए एक्सप्लाइट करें बीच में आपको मनसाय पूरा कर मैं के लग कि हाम्रो यो नारायण काजी श्रेष्ठ फर फ्युचर यो कम्युनाइजाइस कम्युनाइजेसनतिर देशलाई धकेल्दैछ देशलाई कम्युनिस्टिकीकरणतिर रह लगिरहेको छ जसबाट हामी आँखा चिम्लेर चुपचाप खालि तमासबिन भएर देखिरहेका छौँ त्यो एउटा नराम्रो पक्ष हो जस्तो कि म एउटा उदाहरण दिउँ अहिले हाम्रो तराईमा खास गरेर अरू ठाउँमा पनि छ तर खास गरेर तराईमा मिटर ब्याजीको कुरालाई ल्याएछ मिटर ब्याजी कुरालाई यसले समाधान त गरेको छैन समस्याग्रस्त बनाइदिया छ हिजै मेरो जलेश्वर त्यसको कारणले बन्द भयो जलेश्वर मेरो किन भने हो भने मेरो जिल्लाको सदरमुकाम हो जलेश्वर त्यहाँ मिटर ब्याजीले मागुन् नमागुन् त्यो कुरा के हो त्यो बेग्लै कुरा हो तर मिटर ब्याजीको समस्या समाधान नगरिकन यसले समस्यामा अल्झाइदिएको छ कि कहिले सिडिओ कहाँ धाउने कहिले गाउँपालिकामा धाउने कहिले कहाँ धाउने अरे यार तिमीलाई यदि या समस्या समाधान गर्नु छ भने त्यसका थुप्रै उपायहरू छन् त थुप्रै उपायहरूतिर यसले लगिरहेको छैन यसले समस्या खालि बताइरहेको छ र त्यसबाट अर्को समस्या बनाइरहेको छ जसले गर्दा देश मलाई लाग्छ कि आर्थिक रूपले पनि जर्जरतातिर अगाडितिर धकेलिँदैछ अर्कोतिर के गरिँदैछ भने कि यसले जनजन बिचमा आक्रोश पैदा गरेर आक्रोश बनाएर एकअर्कालाई लडाउने काम मात्रै गरिरहेको का छ यो मेरो हो भनेपछि यहाँको बुझाइ गृहमन्त्री नारायण काजी स्वास्थ्य डिभाइड एन्ड रुलको यो रणनीति अन्तर्गत उहाँ अगाडि बढिरहनु भएको छ हो म त अघि नै भनिदिएँ कि यसको एउटै नीति हो देख्नमा यो बडा राम्रो मतलब जुन किसिमले यो बोलिरहेको छ अस्तिकै मिटर ब्याजी केसमा हेरौँ न मिटर ब्याजी केसमा मिटर ब्याजी पीडित भनिनेहरूलाई गृहमन्त्री भएर बानेश्वरमा आएर सम्बोधन गर्छ र तथाकथित जो मिटर ब्याजी पीडक छन् तिनीहरू पनि त नेपालकै जनता हुन् नि तिनीहरूलाई पनि त सम्बोधन गरिनु पर्थ्यो आखिर समस्याको समाधान न गर्नुपर्ने हो त समस्याको समाधान गर्नको साटो यसले के गरिदियो भने न्यायलाई बलात्कार गरेको छ न्यायलाई कसरी बलात्कार गरेको छ त न्याय भनेको के हो त्यो म तपाईँलाई एउटा उदाहरण दिएर सम्झाउँछु मैं अंग्रेजी में एकजना ने बीए में पढ़ते बेला में म सुने को हो कभी हमी साइंस का विद्यार्थी थीं साइंस में तो अंग्रेजी पढ़ाई होतेन मैं आर्ट्स का विद्यार्थी पढ़ी रह बेला में म सुने को होनी के बने कि राजा ने एटा फरमान जारी राति करती सबटेन लीर हिड़न पर्च एकजनाई उसको चौकीदार ने सएर लिया भोलिपल्ट बिहानी त्यो जना त्यो जुन जुनजनालाई समातेर ल्यायो जनाको हातमा लालटेन त थियो तर बलेको थिएन अब राजालाई लालटेन राजाले त फरमान जारी गर्यो र लालटेन लिएर हिँड्नु छ अनि त्यहाँ के संशोधन गरियो कि राति लालटेन बालेर हिँड्नु छ त अब राति भोलिपल्ट उसले के गर्यो रातिमा मतलब लालटेन बाल्यो तर उसले झोलामा राखेर हिँडिदियो फेरि उसको पक्राउ भयो फेरि त्यो कानुनमा के संशोधन भयो भने कि राति लालटेनको रोशनीमा हिँड्नुपर्नेछ त्यो बेलामा यी टेक्नोलोजीहरू थिएन त त्यस कहानीले कतिवटा मेसेज छ त्यो कुरामा ध्यान दिनुहोस् एउटा मेसेज त यो छ कि जबसम्म कानुनले आफ्नो अभिष्ट पुरा गर्दैन तबसम्म संशोधन भइराख्नु पर्छ दोस्रो कुरा के मेसेज छ भने जुन दिन संशोधन कम्प्लिट हुन्छ त्यो दिनबाट कम्प्लिट कानुन लागू हुन्छ अर्थात् त्यो व्यक्ति जिस्टेन पैला दिन देखी कानून ना निभा ली गई थी तो दिनदी तेमा काू भेन अर्थात यदि लागु लागू भैदिया भे तो आधार में उसके सजा पाँच तर ते दिनदी लागू कानून भेन तर यहाँ केदिशन में अब बलात्कार करिए संशोधन करू कचहत्तर भाई पैलाक लिखापढ़ी में लागू तो इसरी मैं यो दिवानी संहिता काून का में इसलिए बलात्कार कर बलाकार ते हिसाब ने अर्क तबना दखाई दूँदिं कि फौजदारी कान में इसलिए बलात्कार कर अस्थिति मीडिया में मैं वास्तविकता के हो अलसम छह छेन कि कसले यदि आपने हक को लगी राज्य विप्लव को रूप में बन्दुक वा हात हतियार उठाउँछ र सक्यो भन्ने सत्ता प्राप्त गर्छ सकेन भन्ने सरेन्डर गरेको अवस्थामा त्यसलाई सजाएको भागीदार मानिँदैन अर्थात् फौजदारी मुकद्दमालाई पनि यसले साइड गरिदियो साइड लगाइदियो अनि देवानी संहिताको मुकद्मालाई पनि साइड लगाइदियो त मलाई लाग्छ कि अब न्यायालयको कुनै आवश्यकता छ न्यायालयको औचित्यहीन न्यायालयलाई यसले औचित्यहीन बनाउन तर्फ उन्मुखता देखाएको छ र यसमा न्यायसित सम्बन्धित जति पनि हाम्रा साथीहरू छन् जति पनि हाम्रा मित्रजनहरू छन् जति पनि हाम्रा न्यायाधीशज्यू महोदयहरू छन् सम्मान्य वा माननीय उनी सबैलाई म के हेर्छु भने कि उहाँहरूले एकचोटि यस कुरामा विचार गर्नुपर्छ कि न्याय हाम्रो देशबाट यदि मरेर गयो भने भोलि यो देश रहन्छ कि रहँदैन भन्ने कुरामा पनि क्वेसन मार्क आउँछ यति बेला नि अघि तपाईँले भन्नुभयो गृहमन्त्री नारायण काजी श्रेष्ठ फुटाउ र राज गर होइन नेपालीमा त्यसको भावानुवाद त्यो नीति अन्तर्गत अगाडि बढिरहनु भएको छ भन्ने यहाँको जो भनाइरह्यो यति बेला गृहमन्त्रीले के चाहिँ गरेको भएदेखि चाहिँ वा भन्नुहुन्थ्यो त के चाहिँ सा, के चाहिँ उहाँले गर्नु पर्थ्यो र यो भनेको चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठको मात्रै यो नीति कि अहिलेको सरकारको नेतृत्व गरिरहनु भएका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको पनि यो नीति र सत्ता साझेदार अन्य दलहरूको पनि यो नीति सुन्नुहोस् यो कुरा म तपाईँलाई के भन्न खोज्छु भने पुष्पकमल दाहाल प्रचण्ड जसको नेतृत्वमा यो सरकार छ बहुत राम्रो किसिमले हाँसो हाँस्दैछन् त्यसको हँसैले लाग्छ कि बार बार यति राम्रो त नेतृत्वकर्ता कोही छँदै छैन तर तपाईँलाई सम्झना म गराउँछु जुन बेलामा सोभियत संघ थियो मिखाइल गोरबा थिए जुन त्यो बेलामा अमेरिकाको राष्ट्रपति थियो रोनाल्ड रेगन दुइटैको भेट हुन्छ आइसल्यान्डमा तत्कालीन हिन्दी सर्भिस बिबिसीले भनेका थियो ऊ आए मिले अरू चले गए अर्थात् भेट त भयो कुराकानी केही भएन त्यो बेलामा उहाँको हँसिलो अनुहार देखाउँछ कसको गोरबा अनि उसले विश्लेषण गर्छ हाँस्न त हाँस्छ तर जुन दाँत देखिन्छ त्यो स्टोनको हो पत्थरको हो त्यसले जसलाई पनि चपाएर खाइदिन्छ त्यही कुरा हो यो प्रचण्डजीको प्रचण्डजी हाँसेर त कुरा गर्नुहुन्छ तर त्यो हँसीको बिचमा उहाँलाई जुन समर्थन गरिरहेका छन् जुन दलहरू ती दलहरू र उहाँलाई जुन पहिलाचोटि जुन दलले समर्थन गरेर सत्तामा ल्यायो ती सबैलाई एकैचोटि उसले सखाफ पार्ने स्टेपिङमा गइरहेको छ एउटा रामायणको बारेमा उक्ति हाम्रो मधेसतिर छ पता छैन यहाँ पनि होला जहगिर चरण देई चली चलिजाए पताल तुरन्ता अर्थात् जुन जुन माथि यसले प्रचण्डले टाउकोमा हात राखेर यो सत्तामा पुगेछ ती सबैलाई यो भस्मासुर जस्तै भस्म गर्दै अगाडि यो बढला तसर्थ म भन्छु कि जब पनि पार्टीहरू डेमोक्रेसीमा विश्वास गर्छ वा डेमोक्रेसीतिर उसलाई विश्वास छ ती सबै डेमोक्रेटिक फ्याक्टरहरूलाई एक ठाउँमा पोलराइजेसन नभइकन एक ठाउँमा आएर देशलाई उभो नलगाइकन कुनै कल्याण छैन यो मेरो विचार हो मेरो ठम्याइ हो अब अघि म सोधिराखेको थिएँ जस्तो अन्य दलहरूको सन्दर्भमा नि अन्य दलहरूको पनि त्यही हो नीति जो सत्ता साझदार दलहरूको के के हो अलिकति प्रश्न पारिदिनु त अन्य दलहरूको मजबुरी छ नीति मजबूरी को कारण नीति बने को मतलब एवं कहावत हमें पढ़े थी खट्टे अंगुर कौन खाए इसका अर्थ जो अपनी हिंदी का यो फ्रेज पढ़ा हो तिन्दर समझी सकिया हो खट्टे अंगुर कौन खाए मतलब के की? अब इस कांग्रेस को कुरा सुरू करेस ने समर्थन फिर्ता गयो कि आर्जू देववा मथिक जो चाड़ो छर्लङ्ग हुन जान्छ जनतामा मेसेज दिन एकदम अगाडि आइहाल्छ कि यसले यिन कारणले गर्दा मेरो समर्थन हटायो अर्को फ्याक्टर आउँछ उपेन्द्रजीको उपेन्द्रजी पनि समर्थन हटाउनु भयो कि गौर हत्याकाण्ड अहिले भर्खर सम्झौतामा गइसकेको हत्याकाण्डको बारे त्यो त्यसलाई अगाडि सार्दिन्छ त यो दुईवटा बाहेक अरू नै छ र यसलाई समर्थन गर्ने यो दुईटा को समर्थन बाहेक अरु कसै को, को समर्थन छैन र इनीहरु को बाध्यता इनीहरु को डर को कारण ले यो समर्थन यसले पाइराखेको छ र त्यो समर्थन को आधार में इनीहरु त्यो बढे चरेर इनीहरु सत्ता में इनी यसलाई बर्दाश्त गरिरहेको छ सत्तामा राखेको छ होइन बर्दाश्त गरिरहेका छन् जो कि प्रत्येक पार्टीका भित्रका जति पनि कार्यकर्ता छन् ती सबै कार्यकर्ताका एक्टिभिटी क्रियाकलाप वक्तव्यहरू यदि सुन्नुभयो भने सबैबाट छर्लङ्ग हुन्छ कि सबै बाध्य भएर यसलाई समर्थन दिन अवस्थामा आएको छ समर्थन नदिनाका बखतमा हुन्छ के त त्यसो भए अब समर्थन समर्थन दिनौँ भन्ने तहमा पुग्न सक्छन् कि सक्दैनन् त समर्थन दिएन समर्थन हटायो भन्ने यहाँ परिस्थिति के छ कि एक अर्का मतलब विचारको त कुरा छैन यहाँ वैचारिक रूपमा यदि यिनीहरूले आपसमा कहीँ देशलाई उभो लगाउनेतिर लाग्यो भने त्यो बेग्लै कुरा हो यहाँ व्यक्तिगत कन्फ्लिक्ट छ अब जसरी पहिला सुरु गर्छु म एमालेबाट एमालेमा माधव नेपाल निस्कियो एमालेबाट समाजवादी एमाले बनाएको छ उसलाई कन्फ्लिक्ट छ होलीबाट त्यसकारण उसले, उसले यिनीहरूलाई मिल्न नदिने कुनै पनि हालतमा एक्सर्साइज गर्लान् देउवालाई के छ जसरी भए पनि म यो काङ्ग्रेसबाट कोइराला एन्ड कम्पनीको नामलाई कसरी रिमुभ गर्छु त्यतातिर लागिरहेको छ उसलाई देशसित मतलब छैन उसलाई पार्टीसित मतलब छैन उसले आफ्नो पार्टीबाट एक छत्र आफ्नो पार्टीमा एक छत्र राज ल्याउनको लागि कोइराला एन्ड कम्पनीका नामो ना मेटाउने तर्फ लागिसक्नु भएछ किनभने उसका नेता एकजना थिए रामचन्द्र पौडेल उहाँलाई राष्ट्रपति बनाइदिएर रा सहयोग गरिहाल्नु भएछ अरू नेताहरू आइ वाय गर्छन् तिनीहरू जान्छन् त्यसको बेग्लै कुरा हो उपेन्द्रजी कम्युनिस्टिक नै के अरे विचारधाराबाट आएको मान्छे हो र उहाँलाई जसरी पनि सत्ता चाहिन्छ चा, सत्ता चाहे जोसो कोही होन् भोलि नै सत्ता परिवर्तन भएर जो आउँछ त्यसको पछाडि लाग्ने हो उहाँलाई सत्ता बाहेक अरू केही चाहिँदैन अरू त्यसको बारेमा यो क्लियर छ अरूको कुनै मतलबै छैन अब जसरी लोसपा छ त्यसको सत्तामा लोसपामा शक्तिहीनता छ अहिले भर्खर गएको हाम्रो मधेसबाट आएको सिके राउतका पार्टी तेस में कुछ खास म अस्पष्ट विचारधारा हो भन्ने कुरा मलाई लाग्दैन तो यी नै मेरो विचार में कुराहरु छन् जसले गर्दा इसको सत्ता अहिले बनेको छ र इसको सत्ता हटना को लगी इनीहरुमा एउटा विल पावर जो आउनु पर्छ त्यो विल पावर आयो भने अनि मात्रै इनीहरु वा इनीहरुले देश प्रति यदि मोह माया देखायो भने अनि मात्रै यो सत्ताबाट हामी मुक्त हुन सक्छौँ र यो सत्ताबाट मुक्त हुन धेरै आवश्यक छ धेरै साइन्टिफिक कुराहरूलाई यसले यो सत्ताले टच गरेको छ साइन्टिफिक कुरा के टच गरेको छ त्यस कुरामा म आउँछु तत्कालको लागि म अहिले के भनिरहेको छु कि यिनीहरूको के के परिस्थिति छ जसले गर्दा यो सत्ता बनेको छ <laughs> अब हामी यति बेला जे विषयमा कुरा गरिरहेका छौँ नि तपाईँले यति बेला जस्तो अहिलेको प्रचण्ड नेतृत्वको सरकार अहिलेका गृहमन्त्रीको जो उद्देश्य नै फरक छ भन्ने भनेर जसरी यहाँले भन्नुभयो र अन्य सत्ता साझदारहरूको एक खालको मजबुरी छ होइन यहाँले त्यो भन्नुभयो अब यो अवस्था कहिलेसम्म रहिरहन्छ त के हुन्छ अब के देखिरहनु भएको छ अब एउटा कुरा तपाईँलाई म साइन्टिफिक कुराको चर्चा गरिसके हो साइन्टिफिक कुराबाट म तपाईँलाई ल्याउन खोज्छु अब यो घर छ यो घर को उत्तरी पर्खालदेखि लिएर दक्षिणी पर्खाल यो यो रुम होइन यो पुरै घरको बारेमा म भन्छु मोटामोटी पन्ध्र गज वा बिस बिस पच्चिस हातको बिचमा होला बिस पच्चिस हातको डिस्टेन्समा एकजनाको भैँसी बाँधिएको छ बिस पच्चिस हातको डिस्टेन्समा उसको घर छ त्यो आफ्नो भैँसीको दुई लिटर दुध कम से कम भो ल कि पाद्देन मेरे विचार में तो लाऊन पाने हो तर अगर को, को अर्थमंत्री ने के भारत सौ रुपया भाग बढ़ी को सामान ल्यान यो कहाँ को अवस्था हो मई भूं मेरे गाँव पालिक एक डाड़ा त्यसको पश्चिमपट्टि पर्छ मनरासिसपा नगरपालिका त्यो नगरपालिका भएर जाने हामी सुर्सानतिर जान्छौँ इन्डियामा त्यसमा मरुवाही एउटा ठाउँ आउँछ त्यो मरुवाही भन्ने ठाउँमा भैँसी उसको इन्डियामा बाँधेको छ चा। घर चाहिँ नेपालमा छ चा। अब उसले आफ्नो भैँसीको दुध ल्याउने त कसरी ल्याउने कानुनले के भन्छ सय रुपियाँभन्दा बढीको सामान नल्याउने अनि त्यहाँ कानुनको पहुँच छैन अब त्यहाँ के गर्ने त्यस्तै हाम्रो जुन बोर्डर सेउका जति पनि गाउँहरू छन् त्यसै त्यही बाटो पन्छ आउँदै तपाईँ जानुहोस् मधुवातिर मुसहरी टोलका आधा घर नेपालमा छ आधा घर इन्डियामा छ त तिनीहरू सय रुपियाँभन्दा बढीको सामान लिएर नेपाली घरमा आउने कि नआउने त यस्ता किसिमका ज्ञान नभएका मान्छेहरूलाई यहाँ मन्त्री बनाइन्छ त यो अज्ञानीहरूबाट हामी के फाइदा लिन्छौँ जसलाई ज्ञान छैन त्यसलाई त्यसला मन्त्री बनाउनुको मतलब यही हुन्छ चा। आफू चाहिँ के गरिरहेछ चा? म यस तपाईँको मिडियाबाट म त अहिले जनतामा के भन्न खोजिरहेका छौँ भने कि यसले शक्तिको प्रयोग गरेर जयनगरबाट जनकपुर रेल जुन आउँछ त्यसमा सयभन्दा बढीको टिकट काटेर पेसेन्जर ल्याउन पाउने हो पैसेंजर यदि सौ रुपया भाग बढ़ी को सामान लियाने पाने होना तो सब भाग बढ़ी सड़ी को टिकट काटे पैसेंजर कसरी लियाइ क्याइंत का उल्लंघन आपू शक्तिशाली जेपनी करना पाइने कानून काून खत्ती में का अनुसार को काून को विश्लेषण करते अगड़ी बढ़ते जाने अनसाधारणलासले मैने यहा जान मार सरकार हो तपाईँलाई म एउटा ज्ञान के मतलब जानकारी के दिउँ ज्ञान त होइन ज्ञान त सबैलाई छ हामी पाँच छ क्लासमा एउटा कहानी पढेका थियौँ विज्ञानले कहानीको अनुसारले वैज्ञानिक कुराको जानकारी दिन्थ्यो एउटा सानो बिरुवालाई एउटा कन्टेनरमा राखेर रा, त्यो कन्टेनरको सानो पाल तल पारिदिया अनि कई दिन पहुंच के देखिया जब अने कित्तों कंटेनर भित्रा को जुन बिरुवा था तेज को ओरिएंटेशन अर्थात तेज को झुकाओ गई रगाई रहे कुछ कीना पालती रगाई रहे कुछ कीना की उसले अक्सिजन पाऊने हो अर्थात जीवन दान पाऊने हो तो हमरो बॉर्डर छेव का जत्ती पानी गाँव हरुचन तिस का सबौई का प्र लाइफलाइन लाइन इन्डियन मार्केट हो त्यस्तै इन्डियाका जति पनि गाउँहरू छन् जुन कि बोर्डर छेउमा छन् त्यसका लाइफ लाइन नेपाली ला मार्केट हो त यो दुइटाको बिचमा जुन यो खाडल पार्ने काम गरेको छ त्यो खाडललाई हामी बुझिरहेका छैनौँ हामीलाई केमा उल्झाइदियो त्यो यो मिटर ब्याजी क्रममा उल्झाइदियो उतातिर हामी ध्यानै दिइरहेका छैनौँ कि त्यतातिर हाम्रो ध्यान कसरी जान सक्छ र त्यसबाट कसरी हामी पीडित भइरहेका छौँ त्यसबाट कसरी हामी सरकारको काउन्टर गरौँ त्यतातिर ध्यान दिएको छैन अब यसमा एउटा कुरा के आउला आद। के आउला कि हाम्रो बोर्डर छेउका मार्केट कसरी चल्ने त अब मेरो बोर्डर छेउका मार्केट मेरै जलेश्वर हो जहाँका मान्छेहरू भिठामोर गएर सामान किन्छन् त्यो कुरा स्पष्ट हो सत्य हो तर मेरो भनाइ यो हो कि त्यसको मूल्य र हाम्रो नेपालमा जलेश्वरको मूल्य बराबर कसरी गर्न सकिन्छ त्यसबाट त्यतातिर सरकारको ध्यान जानुपर्ने हो कि होइन त्यसलाई मूल्याङ्कनलाई बराबर गर्नको लागि पहिला भट हटाइदिनु जति पनि बोर्डर छेउका वा जति पनि पूर्वदेखि पश्चिमसम्मका हुलाकी मार्का मार्केटहरू छन् ती सबै मार्केटमा तपाईँ पहिला पहिलाचोटिमा स्टार्ट के गर्नुहोस् भ्याट हटाइदिनुहोस् तेह्र पर्सेन्ट त्यो घट्यो भने केही हदसम्म मूल्य बराबरमा आउने सम्भावना हुन्छ mm. त्यो मूल्य बराबरमा तै पनि आएन भने तपाईँ तै पनि मूल्य कसरी बराबर गर्न सक्नुहुन्छ सब्सिडी दिएर हुन्छ कि के दिएर हुन्छ तपाईँ आफ्नो कहाँ कहाँ मार्केट चलाउनको लागि त्यो वस्तुको भावलाई सस्तो पार्नु पर्छ पार्नै पर्छ यो नपारिकन हामी आफ्नो लाइफ लाइन जुन छ त्यो लाइफ लाइन उसलाई हामी बिर्सन बाध्य हुन्छ बिर्सन सक्दैनौँ त्यसको लागि हाम्रो बाध्यता छ दोस्रो उदाहरण म दिन्छु मेरो गाउँपालिकाको वार्ड नम्बर चार गाउँको नाम हलखोरी त्यहाँका थुप्रै मान्छेहरू बिहानै बिहान आफ्ना गाईका आफ्ना भैँसीका दुध लिएर सुरसन्त इन्डियन बोर्डर मार्केटमा गएर बेच्छन् तिनीहरू त्यो बेचे बापत जुन प्राप्त गरेको पैसा हुन्छ त्यो पैसा लिएर जले बजार गर्न जान्छ मतलब यो न्याय हो यदि यो न्याय हो भने म भन्छु तब अन्याय के हो यदि यो न्याय होइन भने त्यो त्यस्ता व्यक्तिलाई जसलाई ज्ञानै छैन त्यस्ता त्यस्ता व्यक्तिलाई अज्ञानीहरूलाई हामी मन्त्री बनाइराखेका छौँ जसलाई कुनै ज्ञानै छैन त्यस्ता त्यस्तालाई हामी मन्त्री बनाइदिए राखेका छौँ जसले गर्दा के हुन्छ एउटा कहावत छ हाम्रोतिर छौरा मालिक बुढ्दैमा न मामला उल्टे सज बिहान त्यस्तै कुरा भइरहेको छ अर्थात् उसलाई अज्ञानीहरूलाई हामी मन्त्री बनाइदिएर यो देशका अवस्था यहाँ पुर्याइदिया अब के गर्ने त अन्तिम जिज्ञासा अंतिम जिज्ञासा यही हो कि जतिपनी नया जेनरेशन वा जी पार्टी सोच बाहर का जतिपनी हमारा साथी मित्र तिन्चुने कि जसरी वर्तमान संविधान लियान को लगी जो संविधान सभा को चुनाव भो 2070 हजार सत्तर विक्रम सम्भ दुई हजार सत्तर साल में तो चुनावी सरकार को नेतृत्व थी खिलराज रेग्मी को हाथ में खिलराज रेग्मी भनेको पार्टीलेस सरकार थियो त्यस्तै म के मेसेज दिन चाहन्छु यदि यसलाई मेसेज भन्न सकिन्छ भने म के भन्न चाहन्छु भने कि हाम्रा जति पनि पार्टीलेस व्यक्तित्वहरू छन् जति पनि पार्टीका आइडियोलोजीबाट बाहिरका सोच राख्नुहुन्छ वा पार्टीमा रहेर रह पनि देश हितका बारेमा सोच्दै हुनुहुन्छ उहाँहरूको नेतृत्वमा अहिलेको सरकारलाई निलम्बित गरेर उहाँहरूको सरकार उहाँहरूको नेतृत्वमा सर्टेन डेको लागि जसरी नायक फिल्ममा देखाइएको थियो नि त्यस्तै सर्टेन डेको लागि उनीहरूको नेतृत्वमा यो सरकारलाई दिनुपर्छ जसले देशलाई को, को, जस देश को पहिला टार्गेट के हुनुपर्छ जसलाई के दिनुपर्छ कि भ्रष्टाचार मुक्त हाम्रो देश हुनुपर्छ उसले एक साल दुई साल तिन साल बढीमा ये दिन में उसके देश भ्रष्टाचार मुक्त बनाइएन भो बेला में भू किाचारी मत कि यति यदि यदि सब जान वबाई ज जनता दबाब आयो मई कि सफिशियंट मैसेज होगा वा ये मैसेजिबुल हम अला मत लग् रचित सरकार हो तेरा निलंबन को रूप में राखने उनीहरूलाई लाग्छ म त निर्वाचित भएर आएँ अब मेरो यो पिरियड त गयो त म भन्छु निलम्बनको पिरियडलाई काउन्ट नगर्ने अर्थात् निलम्बन सर्टेन जुन सर्टेन डेको लागि बिना पार्टीको सरकार हुन्छ तिनीहरूले आफ्नो काम कुरा गरेर तिनीहरू अर्को अर जुन यो वर्तमान संसद छ त्यो संसदलाई पुनर् रिभाइभ गरेर तिनीहरूलाई दिइनुपर्छ यो मेरो विचार हो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद नमस्कार हाम्रा जति पनि श्रोताहरू छन् तिनीहरूलाई मैले जुन कुरा बिसाएको हो यदि राम्रो लाग्यो भने मलाई कमेन्ट गरेर रा, नराम्रो लाग्यो राम्रो लागे, लागे पनि कमेन्टको रूपमा मलाई सुझाव दिनु होला नमस्कार